हामी चाहिँ अब बिबिएस फोर्थ इयरको नयाँ कोर्समा नयाँ सब्जेक्ट र नयाँ हाम्रो वर्षको आगमनमा चाहिँ अब कलेज पनि लाग्नेछ। साथै अब शङ्करदेवको अब शङ्करदेवको कुरा गरिरहेको, किनकि शङ्करदेवको 14 गतेबाट बिबिएस फोर्थ इयरको अब नयाँ क्लास स्टार्ट हुने भनेर भनेको छ। अनि एउटा यो नोटिस आएको थियो अस्ति नै, जुन हाम्रो 5 गतेतिर आएको थियो। यसमा चाहिँ अब शङ्करदेव क्याम्पसको यो नोटिस हो। यसमा चाहिँ जनरल्ली यो मैले किन देखाइरहेको भन्दाखेरि हामीले एकाउन्ट पढ्ने कि फाइनेन्स ग्रुप पढ्ने कि मार्केटिङ ग्रुप पढ्ने, अब यो बिबिएस फोर्थ इयरमा चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। र कुन चुज गर्दा के हुन्छ, कस्तो चुज गर्दा के हुन्छ भन्ने कुराहरू म भन्छु। र नोटिसमा हेर्नु होला, हाम्रो 500को पूर्णाङ्कको हुनेछ यो। खासमा कोर कोर्स भनेको 2वटा कोर कोर्स हो, जसको कोड नम्बर रहेको छ तपाईँहरूको सामु। म्यानेजमेन्ट 220, एन्टरप्रेन्योरसिप एन्ड इन्टरप्राइज डेभलपमेन्ट भनेर 100 मार्क्सको छ यो। ओके, एउटा थ्योरिटिकल सब्जेक्ट भनौँ न यहाँ, एउटा यो सब्जेक्ट छ। अर्को चाहिँ कम्पलसरी हो, यो कोर कोर्सेस भनेको कम्पलसरीभित्र पर्छ। अर्को 50 मार्क्सको छ, बिजनेस रिसर्च मेथड्स। बिजनेस रिसर्च मेथड 50 मार्क्सको हुन्छ। यहीसँग 50 मार्क्सको हाम्रो प्रोजेक्ट वर्क हुन्छ, जुन 50 गरेर 100 मार्क्सको आउँछ। अब प्रोजेक्ट वर्क कहाँ छ जस्तो लाग्छ भने म तपाईँहरूलाई लास्टमा देखाइदिन्छु। 3 नम्बरमा छ नि त, 50को त्यो आयो, 50को यो प्रोजेक्ट वर्क। ओके, फाइनल प्रोजेक्ट वर्क हुन्छ, जुन म्यानेजमेन्ट 401को हामीले बाइन्डिङ गरेर प्रोजेक्ट काम गरेर अब त्यो देखाउनु पर्ने हुन्छ। अनि अब चाहिँ तपाईँहरूलाई म मेनली अब यहाँनिर के भन्न खोजेको भने, जनरल्ली अब हामीलाई 5वटा सब्जेक्ट हुन्छ होइन। 5वटा सब्जेक्टमध्ये 2वटा सब्जेक्ट त तपाईँहरूको यता यो कम्पलसरी, अनि 50को यो, 50को तलको त्यो प्रोजेक्ट वर्क भनेको 200 मार्क्सको भयो। अब 3वटा 300 नम्बरको 3वटा हामीले चुनौती गर्नुपर्ने हुन्छ, जुन कन्सन्ट्रेसन एरिया भन्ने सब्जेक्टहरू हुन्छन्, जो ऐच्छिक जस्तै। अब ऐच्छिक भन्दा पनि हामीले 3वटा चुज गर्नुपर्ने। तपाईँ अब फाइनेन्स ग्रुपमा निम्नलिखित ग्रुपमध्ये एक ग्रुपको 3वटा विषय गरी 300 पूर्णाङ्क लिनुपर्ने छ भनेर भनेको छ यो शङ्करदेव कलेजले चाहिँ जनरल्ली। अब सबैको कलेजको यस्तै होला, तर अब मैले खास यो नोटिस किन ल्याएको भने यो रिफरेन्सको लागि। अब एकाउन्टिङ ग्रुप हेर्नु होला तपाईँहरूले स्क्रिनमा। एकाउन्टिङ ग्रुपमा चाहिँ जनरल्ली अब एकाउन्टिङ ग्रुपमा के पर्छन्, शङ्करदेवमा यो पर्छन्, तर अब फेरि अरू कलेजमा अरू पनि चुज गरेर होला सायद। अब यहाँ शङ्करदेवमा भन्दाखेरि पनि यो नोटिस छ नि, यो शङ्करदेवको नोटिस हो। यो नोटिसमा पनि यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, माथि उल्लेखित विषय बाहेक आफ्नो समूहमध्ये अन्य विषय लिन चाहेमा कम्तीमा 30 जना विद्यार्थीले लिखित रूपमा माग गरेर उक्त विषय समावेश गर्न सकिनेछ भन्छ। अब होइन, जस्तै 30 जना विद्यार्थीहरू आएर होइन, एकाउन्टिङ जस्तै यो एकाउन्टिङ ग्रुप छ, एकाउन्टिङ फर बिजनेस भनेको पनि न्युमेरिकल छ, एडभान्स फाइनेन्सियल एकाउन्टिङ भनेको पनि न्युमेरिकल छ, एडभान्स कस्ट र म्यानेजमेन्ट एकाउन्टिङ भनेको यो पनि न्युमेरिकल हो। त्यो भएर अब यदि यसमा एकाउन्टमा अडिटिङ भन्ने सब्जेक्ट छ, पहिला पुरानो कोर्समा 3rd इयरमा हुन्थ्यो आदि, अहिले चाहिँ 4th इयरमा फुल 100 मार्क्स अडिटिङ छ, जुन थ्योरिटिकल क्वेसन छ। हो, हामी अडिटिङ राख्छौँ भनेर 30वटा जना गएर एकाउन्टिङ फर बिजनेसको ठाउँमा हामी अडिटिङ राख्छौँ भनेर यदि अब जान्छन् भने त्यतिखेर कलेजले तिनीहरू त्यति स्टुडेन्टलाई त्यो पनि गराउँछ भनेर नोटिस दियो। यस्तै भर्ना शुल्क, मासिक शुल्क, यो त अर्को एक थियो। ओके हो, अब यति कुराहरू हामीले जान्नु पर्यो। र मेन कुरा यो नोटिसमा म के बुझाउन चाहन्छु भने, यो एकाउन्टिङ फर बिजनेस अनि एडभान्स फाइनेन्सियल एकाउन्टिङ र एडभान्स कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ, यी तिनटैको बारेमा म छलफल गर्नेछु, सब्जेक्ट वाइज, जुन अब यो सिलेबस यो चाहिँ हाम्रो एकाउन्टिङ ग्रुप हो। यहाँ ब्याङ्किङ अरू सब्जेक्ट पनि छ एकाउन्टिङ ग्रुप, जुन चुज गर्यो त्यो कलेजले खास यतिवटा राखिदिएछ। अब कोही चेन्ज गर्छन् भने गर्छन्, नगर्छन् भने अब एकाउन्टिङ ग्रुप पढ्नेहरूले यो पढ्छ होइन। फाइनेन्स ग्रुप पढ्छौँ भन्नेवालाहरूको लागि फन्डामेन्टल अफ कर्पोरेट फाइनेन्स भन्ने 100 मार्क्सको छ, फन्डामेन्टल अफ इन्भेस्टमेन्ट भनेको 100 मार्क्सको छ, अनि म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन भनेर अर्को 100 मार्क्सको छ। ओके,
त्यसपछि मार्केटिङ ग्रुप तेस्रोमा छ। मार्केटिङ ग्रुप लिने व्यक्तिहरूका लागि फन्डामेन्टल अफ सेलिङ भन्नेवाला एउटा छ, फन्डामेन्टल अफ एडभर्टाइजिङ भन्नेवाला अर्को छ, फन्डामेन्टल अफ सर्भिस मार्केटिङ भनेर तिनवटा छ। हो, अब हामीले बिबिएस थर्ड इयरमा फन्डामेन्टल अफ मार्केटिङ भनेर पढ्यौँ, जुन यो सबै हामीले अब भित्र घिसमिस गरेर, घिसमिस होइन, सब च्याप्टरमा आउने गरेर गरेको। अब हामीले हेर्नु होला स्पेसलाइजेसन भन्छ। फोर्थ इयरमा सेलिङ भन्नेकै अलग च्याप्टर आइदियो, अलगै बुक आयो। अनि फन्डामेन्टल अफ एडभर्टाइजिङ भनेकै अलग र सर्भिस मार्केटिङ अलग। तपाईँहरूलाई अब जस्तै यो कम्प्लिटली थ्योरी जस्तै हुन्छन् होला सायद। अब ग्रुप ए र ग्रुप बी, ग्रुप सी, तीनमध्ये तीनवटा सब्जेक्ट चुज गर्नु होला जुन तपाईँहरूलाई राम्रो लाग्छ। ओके, अब मेनली म चाहिँ अब यो चाहिँ नोटिसलाई यता शीघ्र राख्दै गाइज, अब म चाहिँ मेरो यो पहिला यो हटाउँछु। अब म चाहिँ जनरली आज चाहिँ अब फोर्थ इयरको चाहिँ यो सब्जेक्ट वाइज एकाउन्ट ग्रुपको सब्जेक्ट वाइज म सिलेबस डिस्कसन गर्नेछु। जुन एकाउन्ट ग्रुपको सब्जेक्ट वाइज सिलेबस डिस्कसन हुनेछ हाम्रो आज। मेन कुरा हेर्ने हो भने यो चाहिँ कोर सब्जेक्ट बिजनेस स्किल, यसमै फोर्थ इयरको पनि सायद अब अरू सब्जेक्ट कुन कुन हेर्नु होला। म कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्ट थर्ड इयरको हो। अब फोर्थ इयरको लागि होइन, यो पिडिएफ कहाँबाट मिल्छ भने यो पिडिएफ चाहिँ टियुले पहिला हालेको थियो वेबसाइटमा। अहिले चाहिँ वेबसाइटै चल्दैन अनि यो वेबसाइटमा पनि छैन खै। अब यो टियुले सुनिरहेको हो भने चाहिँ वेबसाइटमा एभाइलेबल गर्नु होला टियु। ओके, नत्र अब यो पिडिएफ चाहिँ अब टेलिग्राम ग्रुपमा पिडिएफ के चाहिने र म यो पुरै सिलेबसहरू डिस्कसन गर्छु। जुन फाउन्डेसन अफ फाइनेन्सियल सिस्टम थर्ड इयरकै पुगिरहेको छौँ हामीहरू। अब हामी फोर्थ इयरमा पुग्छौँ। फोर्थ इयरको बेसल सिस्टम भन्नेवाला यही होला सायद। कोर्स डिटेल एकाउन्टिङ फर ब्याङ्किङ अनि डिपोजिटिभ फाइनेन्सियल इन्स्टिट्युसन, यहाँसम्म थर्ड इयरको छ। अब फोर्थ इयरको चाहिँ यो रहेको छ फोर्थ इयरको। अब फोर्थ इयरको लागि चाहिँ हाम्रो 250 यो एउटा छ एकाउन्टिङ फर ब्याङ्किङ। एकाउन्टिङ ग्रुपको अब हामीलाई स्टार्ट हुन लाग्यो जुन यहाँबाट। अब यहाँबाट स्टार्ट हुन्छ एकाउन्टिङ ग्रुपको। यो चुज गरे नि हुन्छ, कुनै कुनै कलेजले यो चुज पनि गरेको होला, तर अब शङ्करदेवमा यो गरेको छैन। ओके, त्यो भएर मैले यो चाहिँ छलफल गरेन जनरल्ली। अब त्यसपछि गाइज हामीले हेर्दै जाँदाखेरि एकाउन्टिङ फर बिजनेस हो, यो हेर्नु होला। अब शङ्करदेवको म नोटिस देखाउँछु जुन यो चाहिँ हाम्रो एकाउन्टिङ फर बिजनेस 251 एकाउन्ट ग्रुपको साथीहरूको लागि हो। यो एकाउन्ट ग्रुपको साथीहरूको लागि यो सब्जेक्ट रहेको छ आज एकाउन्टिङ फर बिजनेस भनेर। एकाउन्ट ग्रुपको हामी यसको छलफल गरौँ, जुन म तपाईँहरू सामु अब स्पष्टीकरण गर्दै गएँ। यसमा डेट अफ पार्टनर, ओके, इट्स भेरी नाइस सब्जेक्ट। जुन कन्सन्ट्रेसन हो हामीले अब शङ्करदेवले त यो पनि राखिदिएको छ एकाउन्ट ग्रुपको पहिलो नम्बर पेपर नम्बर, जुन कोड नम्बर 251 रहेको छ, 100 मार्क्समा फुल। र यसको उद्देश्य तपाईँहरू सामु म यो लेखेको सरसर्ती भनिदिन्छु। कोर्सको अब्जेक्टिभ के हो भने, यसको उद्देश्य के हो भने स्टुडेन्टहरू विद्यार्थीहरूलाई इनडेप्थ नलेज, एकदमै भित्रीय ज्ञानहरू जुन एकाउन्टिङ रिलेटेड, ओके, ज्ञानहरू प्रोभाइड गरेर त्यसै गरी एकाउन्टिङ कामहरू पनि गर्न सकुन् विभिन्न बिजनेसको अवस्था हेरेर, लाइक पार्टनरसिप, ओके, साझेदारी फर्महरू होलान् 4-5वटा 2 वा 2 भन्दा बढी पार्टनरहरू मिलेर एउटा फर्म दर्ता गरेर, एउटा कम्पनी दर्ता गरेर गरेका छन् भने पार्टनरसिपमा इक्वल्ली प्रफिट राख्ने। यस्तो गऱ्यो भने खातापाता बनाउनको लागि तपाईँहरूले जब गर्न गयो भने त चाहिएला भनेर यो सब्जेक्ट आयो। ओके, देन आफ्टर कन्साइनमेन्ट भनेको एउटा यहाँको बिजनेस तपाईँहरूको काठमाडौँमा छ भने अर्को त्यसकै अब हाम्रो अर्को सप्लायर भनौँ न, चितवनमा छ भने काठमाडौँबाट चितवनमा अब ट्रान्सफर गर्दाखेरि कसरी कन्साइनमेन्टमा हामीले एकाउन्टिङ गर्ने, कसरी नर्मल लस रिकर्ड गर्ने, के गर्ने, सब अल डिटेल म यही युट्युब च्यानलमा फुल अलरेडी एकाउन्ट ग्रुपको सब भिडियो हाल्नेछु।
ब्रान्च त्यसपछि ब्रान्च भनेको के हो त अब जस्तै इन्डिपेन्डेन्टली ब्रान्च त थाहा छ होला ब्रान्च भनेको एउटा हेड अफिस छ प्रमुख कार्यालय प्रधान कार्यालय त्यसै गरी त्यसको ब्रान्च भनेको अर्को जनरली ब्याङ्कको लागि हुन्छ ब्याङ्कमा ब्रान्च म्यानेजर त सुन्यो होला अब तपाईँहरू पनि 4th इयरको इक्जाम दिएर एकाउन्ट सब्जेक्ट पढेर ब्रान्च म्यानेजर बन्न जान चाहनुहुन्छ भने ब्रान्च त जानेकै हुनु पऱ्यो सो ब्रान्च एकाउन्टिङ एकदमै डिटेलली फुल कन्सेप्टका साथ म यो युट्युब च्यानलमा अलरेडी अपलोड गर्नेछु सो द्याट वी मुभ नेक्स्ट फरवर्ड लेट्स सी द कोर्स फर्दर एम्स टु प्रोभाइड द नलेज र यो कोर्सले चाहिँ हामीलाई अगेन ज्ञानहरू प्राप्ति दिलाउँदै रिक्वायर्ड बाई द स्टुडेन्ट फर द एडभान्स स्टडी इन एकाउन्टिङ सब्जेक्टमा एकदमै अब जटिल रूपमा विद्यार्थीहरू इनडेप्थ नलेज पाउँछन् भनेर यो कोर्स ल्याउनुको उद्देश्य छ र कोर्सको डिस्क्रिप्सन भनेको अब यो कोर्समा दिस कोर्स कन्टेन द भेरियस एस्पेक्ट अफ कम्पनी एकाउन्ट विभिन्न कम्पनी एकाउन्टको बारेमा छ ओके त्यसै गरी एकाउन्टिङ फर पार्टनरसिप द्याट इज पार्टनरसिपको बारेमा कन्साइनमेन्टको बारेमा जोइन्ट भेन्चरको बारेमा ब्रान्चको बारेमा डिपार्टमेन्टको बारेमा कन्टेनरको बारेमा प्रोफेसनल म्यानको बारेमा रोयल्टीको बारेमा इन्स्टलमेन्ट र हायर पर्चेज सिस्टम यति कुराहरू छ यो भनेको एकाउन्टको एकदमै मुटु हो जुन यो नयाँ कोर्स छ नि गाइज यो कोर्सले चाहिँ यत्तिको प्रोफेसनल लेभलको कम्पिटेन्ट हुने गरेर चाहिँ यो डिजाइनिङ गरेको छ ओके ब्रान्चदेखि लिएर यस्ता कुराहरू भनेको अलि हाई लेभलमै पढाइ हुन्छ र नयाँ कोर्समा चाहिँ अब एकाउन्टिङ ग्रुपको लागि यो सब्जेक्ट एकदमै भ्यालिडिटीका साथ दिएछ आई एम हियर saying that confidently I will upload all the video related to this course description ओके म यो सबै भिडियोहरू हाल्छु जुन एकदमै प्र्याक्टिकल्ली यदि तपाईँहरूलाई चाहिन्छ भने अदरवाइज कोर्स डिटेल हेर्दाखेरि एकाउन्टिङ फर पार्टनरसिप भन्छ आई थिङ्क कम्प्लिटली 100% न्युमेरिकल हो यो सब्जेक्ट ओके न्युमेरिकल सब्जेक्ट हो अब बिबिएस 4th इयरमा न्युमेरिकल मात्र आउँदैन कि अब 60 या 70-30 को न्युमेरिकल र थ्योरी हो खासमा यो न्युमेरिकल सब्जेक्ट भनौँ ओके तिनटै न्युमेरिकलै हो अनि माथिको दुईवटा र प्रोजेक्ट वर्क थ्योरी गराएको छ एकाउन्टिङ ग्रुपको लागि यो एकाउन्टिङ ग्रुपको साथीहरूको लागि एडभान्स एकाउन्टिङ अनि यो कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ यो त म यति डिटेल हाल्छु कि तपाईँहरू एकाउन्टिङ ग्रुप पढ्दै हो भने अनि पहिला एकाउन्टिङ ग्रुपकै गरौँ त्यसपछि फाइनेन्स ग्रुपको गरौँला आई थिङ्क फाइनेन्स ग्रुपको भिडियो म अलि धेरै हाल्दैन मेनली एकाउन्ट ग्रुपको हाल्छु फाइनेन्सको पनि हाल्न सक्छु हेर्नु होला एकाउन्टिङ फर पार्टनरसिप भन्ने एउटा च्याप्टर नम्बर 1 छ पार्टनरसिप एकाउन्ट कन्सेप्ट यसको अवधारणा के छ त ओके अब पार्टनरसिप एक्ट 2020ले चाहिँ पार्टनर भनेका 2 वा 2 भन्दा बढी व्यक्तिहरूले एउटा म्युचुअल ट्रस्ट बनाएर यदि प्रफिट इक्वल बेसिस या एग्रिड बेसिसमा बाँडफाँड गर्छन् भने त्यस्तालाई पार्टनरसिप बिजनेस भनिन्छ भनेर यसको डेफिनेसन छ अब पार्टनरसिप एग्रिमेन्ट पार्टनरसिप सहमति भनेको के हो 2 वा 2 भन्दा बढी बिच हुने एग्रिमेन्ट ओके स्टेटस अफ पार्टनर्स इन एब्सेन्स अफ पार्टनरसिप डिड यदि पार्टनरसिप डिडमा चाहिँ केही भनेको छैन डिड भनेको के हो भने पार्टनर मिलेर एउटा एग्रिमेन्ट बनाउँछ एग्रिमेन्ट सहमति बनाएर एउटा हामी यस्तो गरौँला है भनेर सबै लेखेर सकेर अनि 4-5 जना पार्टनर छ भने साइन हानेर एउटा यस्तो डकुमेन्ट बनाउँछन् दिस इज कल्ड डिड ओके गाइज डिड भनेको त्यही हो है पार्टनरसिप एग्रिमेन्ट त्यो छैन भने इक्वल बेसिसमा चाहिँ पार्टनरहरूले बाँड्नुपर्छ भन्ने हामीलाई थाहा भएकै कुरा हो ओके अनि त्यो पनि छैन क्यापिटल रेसियो यस्ता कुराहरू चाहिँ हामी कन्सेप्चुअल एकदमै डिटेलमा पढौँला एकाउन्टिङ फर पार्टनरसिप फर्म भन्छ पार्टनरसिप फर्मको एकाउन्टिङ खातापाता कसरी गर्ने पार्टनर्स क्यापिटल एकाउन्ट कसरी बनाउने फिक्स र फ्लक्चुएसन क्यापिटल दुईवटा हुन्छ पार्टनर क्यापिटल एकाउन्ट भनेको दुईवटा हुन्छ एउटा चाहिँ पार्टनरको पुँजीगत एउटा चाहिँ फिक्स एकाउन्ट अर्को फ्लक्चुएटिङ एकाउन्ट फिक्स एकाउन्टमा चाहिँ जनरली दुईवटा एकाउन्ट बन्छ फ्लक्चुएटिङमा चाहिँ करेन्ट एकाउन्ट र फिक्स एकाउन्ट एउटैमा बनिन्छ भने फिक्समा चाहिँ फिक्स अलग करेन्ट अलग हुन्छ फिक्समा फिक्स स्यालेरी जान्छन् अहिले नै पुरै कोर्स नभनिदिउँ बिस्तारै हामी अब यसको म पार्टनरसिपको च्याप्टर अब स्टार्ट गर्छु म च्याप्टरहरू सब युट्युब च्यानलमा हाल्छु एकाउन्टिङ ट्रिटमेन्ट फर पार्टनर स्यालेरी भन्छ बुक आओस् कि नआओस् म सिलेबसबाटै पुरै युट्युबमा हालिदिन्छु हेर्नु होला एकाउन्टिङ ट्रिटमेन्ट फर पार्टनर स्यालेरी पार्टनरको स्यालेरीलाई लिएर एकाउन्टिङ ट्रिटमेन्ट कसरी गर्ने अनि इन्ट्रेस्टलाई ड्रोइङलाई यसको लागि प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट भन्ने हुन्छ त्यहाँको डेबिट साइड जान्छ कि क्रेडिट साइड जान्छ यो सबै कुराहरू म
भन्छु। पार्टनरको लोन एकाउन्ट के छ, त्यसै गरी प्रिपेरेसन अफ प्रॉफिट लस एकाउन्ट, प्रॉफिट लस एकाउन्ट बनाउने कसरी के गर्ने सबै कुराहरू हामी छलफल गर्नेछौँ गाइज। त्यसपछि हाम्रो एकाउन्टिङ फोर बुक्स अफ फर्म, फर्मको बुकमा चाहिँ कसरी खातापाताहरू मेन्टेन गर्ने। र च्याप्टर नम्बर 2 छ, जसको लेक्चर आवर तपाईँहरूको 9वटा लेक्चर आवर छ भने देन च्याप्टर नम्बर 2 रहेको छ गाइज, एडमिसन अफ पार्टनर। अब पार्टनरको बारेमा इन्ट्रोडक्सन भयो भने अब पार्टनरको एडमिसन, पार्टनरलाई कसरी एडमिसन गर्ने त। नयाँ पार्टनर आउन थाल्यो, हामी पुराना पार्टनर थियौँ होइन, एउटा नयाँ पार्टनर पनि आउन थाल्यो भने अब त्यसको एडमिसन हुँदाखेरि के गर्नुपर्ने हुन्छ भनेर सिक्नु पऱ्यो। सो द्याट वी हेभ हियर स्टडी अबाउट द एडमिसन अफ पार्टनर्स। ओके, द कन्सेप्ट भनेको अवधारणा। अब इम्प्याक्ट अफ एडमिसन, पार्टनर एडमिसन भयो भने के इम्प्याक्ट हुन्छ इन प्रॉफिट सेयरिङ रेसियोमा र कुनै फर्मको। अनि रिभ्यालुएसन अफ एसेट लाइबिलिटी, एसेट लाइबिलिटीको रिभ्यालुएसन भनेको एसेट र लाइबिलिटीलाई रिभ्यालुएसन, अगेन तिनको भ्यालुएसन गर्ने के। ओके, कति छ त्यो सबै कुराहरू। यो त तपाईँहरूलाई अब छर्लङ्ग हुने गरेर म चाहिँ यो सब्जेक्ट चाहिँ एकाउन्ट सब्जेक्ट फुल हाल्छु। इन द भ्याल्यु अफ गुडविल अफ फर्म। ओके, त्यसै गरी रिएरेन्जमेन्ट अफ रिजर्भ र सरप्लस, रिजर्भ सरप्लसलाई कसरी एरेन्जमेन्ट गर्ने। एकुमुलेटेड लस अफ फर्म, फर्मको लसलाई कसरी एकुमुलेटेड गर्ने। रिएडजस्टमेन्ट अफ पार्टनर क्यापिटल, पार्टनर क्यापिटललाई कसरी रिएडजस्टमेन्ट गर्ने गिभिङ ड्यु टु इन्फ्लुएन्स अफ द नयाँ एडमिसनको कारणले। ओके, यो क्यापिटल एडजस्टमेन्ट रिएडजस्टमेन्ट यो भनेको के हो कि, यो भनेको हाम्रो यो भनेको चाहिँ क्यापिटल एडजस्टमेन्ट भन्छ, अर्थात् यसलाई चाहिँ हाम्रो के भन्छ, क्यापिटल ट्रिटमेन्ट पनि भन्छ। ओके, क्यापिटल एडजस्टमेन्ट पनि भन्छ। ओके, डिस्ट्रिब्युसन अफ द ओल्ड प्रॉफिट टु ओल्ड पार्टनर, पुरानो प्रॉफिट पुरानो पार्टनरलाई कुन रेसियोमा दिने, कसरी विभाजन गर्ने। एडमिसन अफ पार्टनर ड्युरिङ द एकाउन्टिङ इयर, एकाउन्टिङ इयरमा अब पार्टनरको एडमिसन भयो भने कसरी हामीले गर्नुपर्ने हुन्छ। सो यस्ता कुराहरू हामी पढ्नुपर्ने हुन्छ यो सब्जेक्टभित्र। या गाइज त्यसै गरी 15वटा लेक्चर आवरको रिटायरमेन्ट र डेट अफ पार्टनर, यो चाहिँ एडमिसन चाहिँ हाम्रो 11वटा राखिदियो, यो चाहिँ 15वटा लेक्चर। यी दुईवटा भनेको हेर्नु होला। अब म तपाईँहरूलाई चाहिँ कहाँबाट कति मार्क्स आउँछ भने यहाँबाट 5 मार्क्स, 2 देखि 5 मार्क्स आउने हो यो। ओके, थ्योरी पनि आउन सक्ने च्याप्टर त्यो 2 मार्क्सको थ्योरी प्लस। अनि त्यसपछि यो एडमिसन अफ पार्टनरमा चाहिँ तपाईँहरूलाई कति नम्बरको आउँछ, 10 नम्बरको सियर लेखेर राख्नुपर्ने हुन्छ। ओके, त्यसपछि रिटायरमेन्ट एन्ड डेट अफ पार्टनरमा चाहिँ 15 मार्क्सको हान्न सक्छ, अर्थात् 10 और 15 मार्क्सको न्युमेरिकल आउन सक्छ। ओके, अनि सेम गरेर 15 मार्क्सको न्युमेरिकल चाहिँ यहाँबाट पनि आउन सक्छ। त्यो अहिले पढौँला। मेन चाहिँ अब मोडल क्वेसन त आउला, हुन त अब 3rd इयरमा आएको थिएन, अब 4th इयरमा आउँछ कि आउँदैन, के गर्छ टियुले। नआयो भने पनि ठिक छ, आयो भने पनि इट विल बी बेटर। लेट्स सी हियर युनिट नम्बर 3 रिटायरमेन्ट एन्ड डेथ अफ पार्टनर भन्छ। यसमा चाहिँ नयाँ प्रॉफिट सेयरिङ रेसियो, न्यू पिएसआर कसरी निष्कासन गर्ने, एसेट र लाइबिलिटीको रिभ्यालुएसन कसरी गर्ने, रिभ्यालुएसन एकाउन्ट कसरी गर्ने। एउटा अब युट्युबमा जानु होला तपाईँहरू, हाफ सिए, HAFF, हाफ सिए भन्ने फिल्म आइरहेको छ, इन्डियन फिल्म हेऱ्यो भने त्यहाँबाट बुझिन्छ क्या रिभ्यालुएसन एकाउन्ट के हो भनेर भन्छ त्यो केटीले। अनि त्यो केटाले एटम के भन्छ, त्यो चाहिँ एउटा फिल्म आइरहेको क्या, हिन्दी फिल्म हाफ सिए भन्ने। त्यो हेऱ्यो भने ट्रेलर हेर्नु होला, के बुझिन्छ त्यो कुरा यत्तिकै छोडेर हेर्नु होला। एडजस्टमेन्ट रिगार्डिङ द अनडिस्ट्रिब्युटेड प्रॉफिट अर्थात् लस हो, अनरियलाइज प्रॉफिट भन्छ। अनडिस्ट्रिब्युटेड प्रॉफिट लसको एडजस्टमेन्ट कसरी गर्ने। एडजस्टमेन्ट रिगार्डिङ द गुडविल क्यापिटल आफ्टर रिटायरमेन्ट, त्यसै गरी एसर्टेनमेन्ट अफ ड्यु एमाउन्ट टु अनगोइङ पार्टनर, मोड अफ पेमेन्ट अफ अनगोइङ पार्टनरलाई कसरी दिने। डेथ अफ पार्टनर, पार्टनरको डेथ भयो। एकाउन्टिङ अफ JLP एकदमै इम्पोर्टेन्ट, जोइन लाइफ पोलिसी हुन्छ क्या, यो 3-4वटा पार्टनर मिलेर अब यिनीहरूले एउटा पोलिसी इन्सुरेन्स जस्तै गरेको हुन्छ पोलिसी। त्यो JLP को ट्रिटमेन्टहरू सबै पढौँला। एकाउन्टिङ फर इन्सुरेन्स प्रिमियमहरूको के एकाउन्टिङ खातापाता छ, सो द्याट दिस विल बी इन्क्लुडेड हियर च्याप्टर नम्बर 3। लेट्स सी हियर च्याप्टर नम्बर 4 अफ यर कोर्स स्टडी म्याटर, द्याट इज द डिजोल्युसन अफ पार्टनरसिप फर्म एन्ड पिसमिल डिस्ट्रिब्युसन सिस्टम भन्छ। यो पिसमिल डिस्ट्रिब्युसन सिस्टम भनेको पिसको आधारमा हामीले कसरी, पिसमिल डिस्ट्रिब्युसन सिस्टम भनेको एउटा पिसमिल भनेको मान्छे हो। त्यसै गरी डिजोल्युसन अफ पार्टनरसिपमा चाहिँ हामीले गार्नर भर्सेस मुरे रुललाई एकदमै बेस्ट UK को केस स्टडी हो, त्यसलाई पनि हामी छलफल गरेर पढ्नेछौँ। लेट्स सी हियर कन्सेप्ट क्लोजिङ बुक्स अफ एकाउन्ट र फाइनल सेटलमेन्ट भन्छ। यो डिजोल्युसन अफ फर्म भनेको अब
के अरे एकाउन्टिङ फर डिजोल्युसन, सेटलमेन्ट अफ पार्टनर क्यापिटल एकाउन्ट, ओके। पार्टनर क्यापिटल एकाउन्टलाई सेटलमेन्ट कसरी गर्ने, त्यसै गरी वेन द फर्म अल पार्टनर आर सल्भेन्ट, सबै पार्टनर सल्भेन्ट छन् भने कसरी गर्ने, होइन। सेटलमेन्ट अफ एकाउन्ट वेन पार्टनर इज इन्सल्भेन्ट, एकभन्दा दुई पार्टनर इन्सल्भेन्ट छन्, आधी सल्भेन्ट छन् भने त्यतिखेर रुल अफ गार्नर भर्सेस मुरे भन्ने दुईवटा व्यक्ति थिए, जुन हाम्रो यो युकेको फ्याक्ट्री थियो। युके भनेको लन्डन, लन्डन भनेको अहिलेको बेलायत भनेको त्यसकै 3-4वटा नाम छ क्या। अब जे भयो भने युके युनाइटेड किङडम, लन्डन भनेको युके भनेर बुझिन्छ होला, किनकि धेरैको साथीहरू हामीहरूको युके नै पढ्न गएका छन्। हो त्यहाँको केस स्टडी गार्नर र मुरेको एकदमै केस स्टडीलाई म छलफल गरेर हामी यसमा 10 या 15 मार्क्स भनिहालेँ यहाँनिर आउन सक्छ। रियलाइजेसन अफ पिसमिल डिस्ट्रिब्युसन एन्ड लस, यो गार्नर भर्सेस मुरे रुलबाटै 15 मार्क्सको ग्रुप सीमा आइहाल्छ, हेर्नु होला, ओके। एउटा न्युमेरिकल यो कसरी गर्ने एकदमै इन्ट्रेस्टिङ फ्याक्ट सुड बी यु हेभ टु मार्क हियर। लेट्स सी हियर गाइज। अब तपाईँ युनिट नम्बर 4 हेर्न सक्नुहुन्छ, एकाउन्टिङ फर कन्साइनमेन्ट। 9वटा लेक्चर आवरको छ यो। कन्साइनमेन्ट भनेको अब यो त कन्सेप्ट के छ, डिफ्रेन्स बिट्विन कन्साइनमेन्ट र सेल। सेल र कन्साइनमेन्टमा के हो, कन्साइनमेन्ट भनेको एउटा ब्रान्चले चाहिँ अब अर्को ब्रान्च भन्दा पनि कन्साइनमेन्ट बेसिसमा यहाँको काठमाडौँको पसलले महेन्द्रनगर कञ्चनपुर भन्ने एउटा फार वेस्टर्नमा सहर छ, त्यहाँको सामानहरू लग्छ भन्ने। अब यो चाहिँ सर्ट टर्म टेम्परेरी एग्रिमेन्ट जस्तै हो कन्साइनमेन्ट भनेको। सेल भनेको अब के हो, यो एजेन्सी जस्तै हो कि कन्साइनमेन्ट एजेन्टमा काम गर्ने जस्तै, आफ्नो डिलर त्यहाँ राखे जस्तै। सेल भनेको त अब पुरै ओनरसिप नै जानेवाला हो। अब इम्पोर्टेन्ट टर्महरू जस्तै कन्साइनमेन्ट गुड्स सेन्ट एट इन्भोइस प्राइस, ओके। पर्फर्मा इन्भोइस पनि हुन्थ्यो तर यसमा छैन। त्यसै गरी कन्साइनमेन्ट एक्सपेन्सेसहरू अनि कमिसनहरू, भ्यालुएसन अफ अनसोल्ड स्टक, यदि बिक्री नभएको स्टकको चाहिँ भ्यालुएसन कसरी गर्ने, लस अफ गुड अन कन्साइनमेन्टमा, त्यसको नर्मल लस के छ, एबनर्मल लस के छ, इन्ट्रेस्ट अन कन्साइनमेन्ट कस्तो छ, कन्साइनमेन्ट गुड टेकन बाई द कन्साइनीले लग्यो भने के गर्ने, नर्मल एबनर्मल लस हो कि योमा जनरली 10 मार्क्सको यहाँ पनि राखिदिनु होला। 10 मार्क्सको न्युमेरिकलको लागि यो पनि रेडी छ, ओके। यहाँ पनि 10 मार्क्स या 10 मार्क्सको न्युमेरिकलको लागि यो पनि रेडी छ, किनकि यहाँनिर मेनली यो भ्यालुएसन अफ अनसोल्ड स्टक, लस नर्मल लस, एबनर्मल लस, यी कुराहरूलाई एडजस्टमेन्ट गरेर यहाँबाट च्याप्टरमा हामीलाई क्वेसन आउन सक्छ। या गाइज देन आफ्टर हामीले युनिट नम्बर 6 छ एकाउन्टिङ फर जोइन्ट भेन्चर। यहाँबाट पनि अब 5 मार्क्स या 10 मार्क्स आउन सक्छ, जुन अब मिनिङ एन्ड क्यारेक्टरिस्टिक फिचर अफ जोइन्ट भेन्चर। जोइन्ट भेन्चरको मिनिङ क्यारेक्टरिस्टिक, 2 मार्क्सको जोइन्ट भेन्चर भनेको के हो, अर्थात् फिचरहरू भनेको के हो भनेर सर्ट आन्सर क्वेसनको लागि त यो च्याप्टर अलरेडी जन्मेकै छ। लेट्स सी डिफ्रेन्स बिट्विन जोइन्ट भेन्चर र कन्साइनमेन्ट। कन्साइनमेन्ट र जोइन्ट भेन्चर बिच के फरक भिन्नता छ, लेख। डिफ्रेन्स बिट्विन जोइन्ट भेन्चर र पार्टनरसिप र जोइन्ट भेन्चर बिच के छ त, ओके। अनि त्यसै गरी मेथड अफ द एकाउन्टिङ। अब यो पार्टनरसिप भनेको लामो समयसम्म हुन्छ भने जोइन्ट भेन्चर भनेको सर्ट टाइमली एग्रिमेन्टका लागि गऱ्यो, पछि के हो जो त्यो त्यस्तोवाला हो। मेथड अफ एकाउन्टिङ वाइल किपिङ सेपरेट बुक्स र विथ किपिङ सेपरेट बुक्सहरू राखेर कसरी एकाउन्टिङ ट्रिटमेन्ट गर्ने भन्ने रह्यो। त्यसपछि देन आफ्टर हामीले हेर्दै जाँदाखेरि युनिट नम्बर 7 एकाउन्टिङ फर ब्रान्च एकदमै इम्पोर्टेन्ट, जुन 11वटा लेक्चर आवर जति राखे पनि 10 मार्क्सको ग्यारेन्टेड भनौँ न, ग्यारेन्टेड हो कि यो 10 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, जुन हामी हेरौँ, ओके। यो चाहिँ हाम्रो अब ब्रान्च भन्छ, एउटा ब्रान्च एनआइसी एसियाको ब्रान्च त थाहा छ होला, ओके। सो द्याट कन्सेप्ट एन्ड टाइप अफ ब्रान्च दुईवटा टाइप हुन्छ, इन्डिपेन्डेन्ट ब्रान्च एन्ड डिपेन्डेन्ट। इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट के अरे ब्रान्च अनि फरेन ब्रान्च, ओके। त्यसै गरी हेर्नु होला एकाउन्टिङ रिकर्डहरू डिपेन्डेन्ट ब्रान्च र इन्डिपेन्डेन्ट ब्रान्चको। त्यसै गरी एकाउन्टिङ इन्कर्पोरेसन अफ ब्रान्च ट्रान्जेक्सन इन द बुक्स अफ एचओ हेड अफिसको बुकमा चाहिँ अब हाम्रो ब्रान्च बिच हुने ट्रान्जेक्सनहरू छन्, इन्कर्पोरेसन इन्ट्रीहरू पनि यसलाई राख्नुपर्ने, यो हेडिङ छ। त्यसपछि एन्ड कन्सोलिडेटेड ब्यालेन्स एकदमै इम्पोर्टेन्ट, कन्सोलिडेटेड ब्यालेन्स सिट भनेको दुई ब्रान्च हेड अफिस सबैको या 2-3वटा ब्रान्च छ भने सबैको एकदमै एक मास टोटलमा गरिन्छ भने दिस इज कल कन्सोलिडेटेड ब्यालेन्स सिट आइटम। या गाइज देन आफ्टर एकाउन्टिङ ट्रिटमेन्ट फर द सम इम्पोर्टेन्ट एडजस्टमेन्ट, केही इम्पोर्टेन्ट एडजस्टमेन्टका लागि एकाउन्टिङ ट्रिटमेन्ट खातापाताको बारेमा। देन तपाईँहरूले नर्मल लस, एबनर्मल लस, क्यास इन ट्रान्जिट, सिआइटी भन्छ सर्टकटमा, ओके। जिआइटी गुड्स इन ट्रान्जिट, इन्टर ब्याङ्क
ब्रान्च ट्रान्जेक्सन ब्रान्च चाहिँको पुरै पिएचडी हुने तरिकाले पिएचडी भन्दा पनि म एकदमै अब छर्लङ्ग हुने तरिकाले भिडियो बनाउँछु म यो एकाउन्ट ग्रुपको लागि। ओके गाइज, देन आफ्टर एकाउन्टिङ फर डिपार्टमेन्ट अफ एक्टिभिटी एकदमै इम्पोर्टेन्ट छ यसको बारेमा पनि, जुन 9 लेक्चर भने पनि 10 मार्क्सको पनि आउन सक्छ, 2 मार्क्सको त आउनै भइहाल्यो। कन्सेप्ट अब्जेक्टिभ अफ टाइप्स अफ डिपार्टमेन्ट, डिपार्टमेन्ट वाट इज डिपार्टमेन्ट भनेर पनि आउन सक्छ। त्यसै गरी डिपार्टमेन्ट ट्रेडिङ प्रॉफिट लस एकाउन्ट। ओके, यो यसमै 5 मार्क्सको अब न्युमेरिकल त 10 5को त आउँदैन, 10 मार्क्सको आउनु पनि सक्छ। एलोकेसन अफ एक्सपेन्सेस, ओके, डिफरेन्स बिट्विन ब्रान्च र डिपार्टमेन्ट बिचमा इन्टर डिपार्टमेन्टल ट्रान्सफरको बारेमै 2 मार्क्सको आउन सक्छ। वाट इज इन्टर डिपार्टमेन्टल ट्रान्सफर हो, यही हो। ओके, देन आफ्टर इम्पोर्टेन्ट क्वेसन पनि भइहाल्यो। त्यसै गरी 9 नम्बरमा रहेको छ एकाउन्टिङ फर प्याकेज अर्थात् कन्टेनर भन्छ, यो चाहिँ अब हेर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ कन्सेप्ट अब्जेक्टिभ इम्पोर्टेन्स टर्म अफ कन्टेनर, ओके, क्यालकुलेसन मिसिङ इन टर्म अफ कन्टेनर, एकाउन्टिङ फर टाइप अफ कन्टेनर, रिटर्नेबल हो कि मेन्टेन ट्रेडिङ रिजर्भ एकाउन्ट एन्ड मेन्टेनिङ ट्रेडिङ रिजर्भ, स्टक एकाउन्ट, नन रिटर्नेबल। यो चाहिँ खास त हाम्रो कस्ट एन्ड म्यानेजमेन्ट कस्टिङबाट चाहिँ जनरली एकाउन्टिङ फर मेटेरियल च्याप्टर बिबिएस फर्स्ट इयरमा पनि पढेको हो भने होइन, अब त्यसको यो भित्रैबाट यो चाहिँ प्रोक्योरमेन्ट भन्ने कन्सेप्टबाट आएको क्वेसन हो कि यो खासमा, यो च्याप्टर हो। ओके, ठिक छ। यो पनि एकाउन्टिङ प्रोफेसनल म्यान भन्छ, यो भनेको जनरली तपाईँहरूको एनपिओ जस्तै हो कि नन प्रफिट अर्गनाइजेसन, जुन हामीले चाहिँ अब एकाउन्टिङ फर प्रोफेसनल म्यान भनौँ न, प्रोफेसनल म्यान भनेको यो हामीले बिबिएस थर्ड इयरमा एकाउन्ट के अरे इन्कम फ्रम प्रोफेसन पढेको थियो नि, त्यस्तै क्या कन्सेप्ट टेक्निक इन जनरल। एकाउन्टिङ ट्रिटमेन्ट के छ, रिसिप्ट पेमेन्ट एकाउन्टबाट बनाउने होइन र हामीले त्यस्तै त्यहीलाई यहाँ एकाउन्टिङ गर्ने के, यहाँ एकाउन्टिङ गरेर त्यहाँ चाहिँ उसको ट्याक्स क्यालकुलेसन गर्ने हो। एडजस्टमेन्ट इन्कम एक्सपेन्डिचर एकाउन्ट र रिसिभ पेमेन्ट एकाउन्ट बनाउने, पिएनएल एकाउन्ट बनाउने, हाउस होल्ड क्यास सेटलमेन्ट बनाउने, यो त अब त्यहाँ त्यो च्याप्टरबाट हो। त्यसै गरी हाम्रो 10 मार्क्सको आउनु पनि सक्छ। लेट्स सी हियर गाइज, तपाईँहरू सामु म अब नेक्स्ट क्वेसन छलफल गर्न गएँ। सो नेक्स्ट क्वेसन हेर्दै जाने क्रममा चाहिँ हामी अब रातोले गरौँ। जुन क्वेसन नम्बर युनिट नम्बर 11 छ एकाउन्टिङ फर रोयल्टी भन्छ, 14वटा लेक्चर आवरको छ। रोयल्टी भनेको लिज हो, लिज भनेको रोयल्टी, रोयल्टी भनेको कुनैको जग्गा भाडामा लिएर इँटा भट्टी खोल्यो अनि उसलाई लेन्डर लेसरलाई चाहिँ हामीले रोयल्टी तिर्छौँ भने दिस इज कल एकाउन्टिङ फर रोयल्टी। त्यही अब जमिनकै बारेमा हुन्छ जनरली, यसमा एमएलपी भन्ने मेन कुरा हुन्छ। अब जे भए पनि हेर्नु होला, कन्सेप्ट र मोडर्न टर्म एकाउन्टिङ ट्रिटमेन्ट विथ अर विदाउट मेन्टेनिङ मिनिमम रेन्ट एकाउन्ट, मिनिमम रेन्ट एकाउन्ट बनाएर अर्थात् मिनिमम रेन्ट एकाउन्ट नबनाएर हामीले रोयल्टी कति तिर्नुपर्छ भन्ने कुराहरू हो। च्याप्टरको लागि 10 मार्क्स या 2 मार्क्स, यो इम्पोर्टेन्ट नै च्याप्टर हो यो पनि। देन आफ्टर गाइज हामीले हेर्दै जाँदाखेरि युनिट नम्बर 12 रहेको छ एकाउन्टिङ फर हायर पर्चेज सिस्टम, एकदमै इम्पोर्टेन्ट। हायर पर्चेज सिस्टम भनेको तपाईँहरूले चाहिँ अब इन्स्टलमेन्टहरू तिरेर अनि लास्टमा ओनरसिप जान्छ। जस्तै यो म छु, यो तपाईँ छ, अनि हामीले स्कुटर किने या गाडी केही किने बिजनेसका लागि भने हायर पर्चेज सिस्टममा, अनि कति स्टेलमा ब्याजहरू तिर्दै जाने लास्टमा चाहिँ अब योले चाहिँ पैसा तिरिसकेपछि मात्र दिन्छ गुड्सको, यसको ओनर हुन्छ भन्ने हायर पर्चेज सिस्टम हो। यो कन्सेप्ट आएन अब्जेक्टिभ अब हायर पर्चेज सिस्टमको बारेमा इन्ट्रेस्ट निकाल्नुपर्ने यही हो। फरवर्ड र ब्याकवर्ड इन्ट्रेस्ट निकाल्नुपर्ने हुन्छ। यो क्यास प्राइस भयो अनि क्यास डाउन भयो, थाहा हुनु पऱ्यो। इन्स्टलमेन्ट भनेको के हो भने युजिङ एनालाइटिकल टेबल लगाएर हामीले इन्स्टलमेन्ट निकाल्ने। एकाउन्टिङ ट्रिटमेन्ट इन द बुक्स अफ पर्चेजर, ओके, जर्नल इन्ट्री बनाउने, अनि त्यसै गरी नेसेसरी लेजर र एकाउन्टिङ भेन्डर कम्पनी। भेन्डर भनेको को हो? पर्चेजर भनेको जसले सामान किन्छ त्यो पर्चेजर कम्पनी, पर्चेजर व्यक्ति। जो चाहिँ सामान बेच्छ सेलर हो, त्यसलाई भेन्डर भन्छ। नेसेसरी जनरल लेजरहरू पनि बनाउने। ओके गाइज, यो त रह्यो तपाईँहरूको सामु च्याप्टर नम्बर अब 12। म तपाईँहरू सामु आधी घन्टा हुन लागिसक्यो। एकाउन्टिङ फर इन्स्टलमेन्ट सिस्टम भन्छ, 10वटा लेक्चर आवरको। यहाँबाट 10 नम्बर एकदमै इम्पोर्टेन्ट लेखिराख्नु होला। हायर पर्चेज यहाँबाट पनि 10 या 5 अब हेरी गर्छ होला। जुन जे भए पनि इम्पोर्टेन्ट च्याप्टर हुन्छ सबै। इन्स्टलमेन्ट सिस्टमको बारेमा छ, कन्सेप्ट फिचर अफ इन्स्टलमेन्ट सिस्टम, ओके, डिफरेन्स बिट्विन हायर पर्चेज र इन्स्टलमेन्ट
सिस्टम बिच के भिन्नता छ, क्याल्कुलेसन अफ इन्ट्रेस्ट रेट कसरी निर्धारण गर्ने, क्यास प्राइस कसरी निकाल्ने, इन्स्टलमेन्ट कसरी निकाल्ने एनालाइटिकल टेबल मेथडबाट, एकाउन्टिङ ट्रिटमेन्ट इन द बुक्स अफ पर्चेजरमा कसरी निकाल्ने, जनरल इन्ट्री कसरी, नेसेसरी लेजर एकाउन्टहरू कसरी बनाउने, अब भेन्डरको बुकमा जनरल इन्ट्री र लेजर कसरी बनाउने भन्ने कुराहरू रह्यो। यो चाहिँ हाम्रो च्याप्टर नम्बर 13 रहेको छ। अब त्यसपछि प्रोजेक्ट वर्क भनेर सबैको चाहिँ 10वटा लेक्चर आउँछ, यही सब्जेक्टको प्रोजेक्ट वर्क हो। यसमा हेर्नु होला, आफ्टर द कम्प्लिसन अफ 4th इयर कन्सल्टेसन क्लास द स्टुडेन्ट विल, अब यो कन्सल्टेसन क्लासको हाम्रो यो अहिलेको एकाउन्ट सम्बन्धी यो सकिसकेपछि सबै विद्यार्थीहरूले चाहिँ के बनाउनु पर्ने हुन्छ, के सब्मिट गर्नुपर्छ भने प्रोजेक्ट वर्कहरू इन द एरिया दे हेभ स्पेसलाइज, पार्टनरसिपमा गएर यस्तो यस्तो गरेर यो गरेर भनेर हामीले एउटा अब स्पेसलाइज गरेर एउटा प्रोजेक्ट वर्क बुझाउनु पर्ने हुन्छ। द सब्जेक्ट टिचर हेभ टु डिस्कस विथ द स्टुडेन्ट अन पोसिबल टपिक, अब सब्जेक्ट टिचरले अब जुन टिचरले पढाउँछ त्यो टिचरले आएर यो प्रोजेक्ट वर्क गरौँ भनेर छलफल गर्नुपर्ने रहेछ। एभाइलेबल एन्ड सोर्स लिट्रेचरहरू दिने, एभाइलेबल डाटा दिने, डाटा कलेक्सन मेथडहरू गर्ने, कहाँ कहाँ जाऊ भनेर के गर्छ होला, अनि एप्रोप्रिएट टुलहरू दिने, डाटा एनालाइसिस गर्दाखेरि के टुलहरू देला, रेलिभेन्ट सब्जेक्टहरू देला, यो जे हामीले कन्साइनमेन्टदेखि लिएर के छ यो सबैको बनाउनु पर्ने हुन्छ। यहाँ गाइज तपाईँहरू सामु यो चाहिँ हाम्रो एकाउन्ट ग्रुपको चाहिँ एडभान्स एकाउन्ट ग्रुपको चाहिँ एकाउन्टिङ फर बिजनेस भनेर पहिलो हाम्रो यो कलेज अनुसारको अर्थात् यो अनुसारको मैले चाहिँ पहिलो कुरा सिद्ध्याइदिएँ। अब अर्को भिडियो हेर्नको लागि यो युट्युब च्यानलसँग नजिक हुनु होला। ओके गाइज, द्याट्स इनफ फर टुडेज डिस्कसन।